मन्त्रालय खोलेर शासन नगरे पनि नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर प्रत्यक्ष रूपमा नेपाली भूमिमा शासन गरेर नेपाल र बेलायतका सिंहदरबारमा बस्ने शासक र वेस्ट मिनिस्ट्रीमा बस्ने शासकहरू मिलेर यो देशमा जे जस्तो घटना घटाइराखेको छ, जे जस्तो अस्थिरता मचाइराखेको छ, जे जस्तो भाँडभैलो मचाइराखेको छ, जे जस्तो राजनीतिक पार्टीमा चाहिँ गरिरहेको छ, जे जस्तो दुईतिर बहुमत सरकार असफल भइरहेको छ, यो दुई देशका सरकारले यो देशलाई बन्दकमा राखेर यसरी लुच्छामारी गरेर लुटेको रहेछन् भन्ने सम्बन्धमै केन्द्रित रहेर आज म चाहिँ धेरै नबोलिकन मैले मेरो आन्दोलन 27 वर्षको आन्दोलनको अनुभवबाट जे बुझेँ, जे देखेँ नेपालको सन्दर्भमा त्यो चाहिँ के अरे मेरो आफ्नै शैलीमा मैले ड्राफ्ट गरेको छु। त्यो यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्री ज्यूमा गएर उहाँलाई बुझाएको ज्ञापन पत्रको जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल। विषय प्राविधिक सहितको सर्वपक्षीय समिति गठन गरी पाउने। विषय विश्वमा युद्ध लड्ने सैनिक हैसियत नभएका नेपाली नागरिकहरूलाई तस्करी गरी ब्रिटिस सेनामा लगी गैर सैनिक नेपालीहरूलाई युद्धमा मानव ढाल बनाई विश्वयुद्ध जितेपछि नेपाललाई क्षतिपूर्ति दिनुपर्छ भने युद्धमा जातीय नरसंहार गरिएका 80,000 भन्दा बढी गोर्खाहरूको अवस्थाबारे अहिलेसम्म गुपचुपमा लुकाएर राखेको अभियोगमा ब्रिटिसलाई अन्तर्राष्ट्रिय सम्बन्धित निकायमा मुद्दा हालेर मानवीय क्षतिपूर्ति सहित नेपाललाई ब्रिटिस साम्राज्यको चङ्गुलबाट मुक्ति दिलाउन देशले भूपू सैनिकहरूको लगानीमा निर्माण गरिरहेको राष्ट्रिय गौरवको गोर्खा समाधिमाथि ब्रिटिसको आदेशमा नेपाल सरकारको डाँका शैलीमा अतिक्रमण किन? राष्ट्रिय गौरवको सम्पदामाथि सरकारले अतिक्रमण गर्नुपर्ने कारण जनसमक्ष सार्वजनिक नगरेसम्म बाँकी रहेको 4 चरणको निर्माणलाई अघि बढाउन नसकिने भएकोले सर्वपक्षीय समिति गठन नगरिएमा गैर सैनिक नेपाली नागरिकलाई युद्धमा होमी नरसंहार गरेर बेपत्ता बनाउने गैर कानुनी पेसामा ब्रिटिसको सहयोगी बनेको अभियोगमा नेपाल सरकार विरुद्ध अन्तर्राष्ट्रियकरण गरी विश्व अभियान सञ्चालन गरी संयुक्त राष्ट्र सङ्घमा विश्व पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने कार्यक्रम रहेको बेहोरा निवेदन गर्दछु। विषय प्रवेश सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालका तत्कालीन श्री 3 राणा शासक र ब्रिटिसको बीचमा आफ्नो स्वार्थमा अनुकूल हुने गरी सार्वभौम राष्ट्रका नेपाली नागरिकहरूको प्रतिष्ठामा आघात पुग्ने गरी पशु सरह मानव बेच बिखनको मौखिक लेनदेन गरी बिना तलब ब्रिटिस सेनामा लगी शोषणमा पारिएका नेपालीहरूलाई अधिकार दिलाउन मेरो नेतृत्वमा देशले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अभियानहरू सञ्चालन गर्ने क्रममा नेपाली सार्वभौम भूमिमाथि ब्रिटिसले शासन गरिरहेको रहस्य पत्ता लाग्यो। यसलाई पुष्टि गर्ने आधार नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, ब्रिटिसको उपनिवेश होइन। सार्वभौम राष्ट्रका नागरिकलाई सरकारले चाहँदैमा सन्धि सम्झौता गरी सेना जस्तो युद्ध लड्ने गैर कानुनी पेसामा ब्रिटिस सेनामा लगी तेस्रो राष्ट्र विरुद्ध युद्धहरूमा प्रयोग गर्न पाइँदैन। गरेमा युद्ध अपराध हुन्छ। यस्तो गैर कानुनी पेसामा राणा शासनकालदेखि अहिलेसम्म नेपालीहरूलाई ब्रिटिस सेनामा पठाई तेस्रो राष्ट्र विरुद्ध ब्रिटिसको स्वार्थमा युद्ध लड्न पठाउने मानव तस्करी पेसालाई यतावधि जारी राखेका छन्।
श्रीचन्द्र राणा शासकहरूले हुकुमी आदेश दिएर ब्रिटिसलाई बेच्ने गरेका नेपालीहरूलाई राणापछिका नेपालका श्री 5 महाराजाहरूको शासनकालमा खुलेआम नेपाली भूमिमा ब्रिटिस साम्राज्यवादीको गैर कानुनी सैनिक क्याम्प राख्ने अनुमति दिएर युगौँदेखि सार्वभौम सत्ता सम्पन्न रहँदै आएको नेपालको राष्ट्रिय अस्तित्वलाई श्री 5 महाराजाहरूले समाप्त पारिदिएको छ। यो कुनै इतिहास वा मस्त निद्राको सपना होइन। सार्वभौम भनेको जन्म दिने आमाभन्दा पनि माथिको धरती माता हो। आफ्नो धरती माताको छातीमाथि टेकेर ब्रिटिसको सैनिक बुटले धुलो उडाउँदै कवच खेल्न पाउने अनुमति दिएर हामी नेपालीहरू कुन युगको सार्वभौम राष्ट्रमा छौँ? ब्रिटिसले नेपालको 1/3 भूभागलाई भारतमा गाली दिएर पनि अझ चित्त नबुझी बाँकी रहेको नेपालको सार्वभौम भूमिलाई यसरी छिया पारिदियो। ब्रिटिसले नेपाली भूमिमा सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदिएर नेपाललाई विश्वमा विचित्रको देश बनाइदियो। यस्तो देश विश्वमा कहीँ पनि छैन, बनाइदियो। यसले गर्दा नेपालीहरूको घर परिवारमा, समाजमा फुट पैदा गरिदियो। सिङ्गो नेपालीहरूको मानसिकतालाई आफ्नो मातृभूमिबाट अलग्याएर बहुराष्ट्रियतामा परिणत गरिदियो। अखण्ड नेपाललाई विखण्डन गरिदिएर नेपाललाई कमजोर राष्ट्र बनाइदियो। विश्वको नजरमा नेपाललाई रक्त पिपासु लडाको निर्यात गर्ने देशको रूपमा बदनाम गरिदिएर नेपाललाई अस्तित्वहीन राष्ट्र बनाइदियो। विश्वमा सार्वभौम राष्ट्रका स्वाभिमानी नेपाली नागरिक हुन् भने गौरव गर्ने ठाउँ कतै रहेन। नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर चीनसँग युद्ध लडाइसकेको छ, फेरि पनि लड्नको लागि तयारीमा छ। अब पनि नेपाली नागरिक भारतको बहादुर गोर्खा बनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गयो भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्नुपर्ने कुनै कारण छ? यो गम्भीर प्रश्न हो। दुई विशाल छिमेकी राष्ट्रको बिचमा रहेको नेपालले एक छिमेकी राष्ट्रको सेनामा आफ्ना नागरिक पठाई अर्को छिमेकी राष्ट्रको सार्वभौम भूमिमा युद्ध लड्न पठाउने यो नेपाल सरकारको छिमेकी राष्ट्रप्रतिको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? यो संवेदनशील विषय हो। सरकार बोल्नुपर्छ, नेपाल सरकार बोल्नुपर्छ यस विषयमा। कि चाहिँ मेरो नीति हो भन्न सक्नु पर्यो कि चाहिँ ब्रिटिसको नीति भन्न सक्नु। नेपालमाथि ब्रिटिसको यस्तो जघन्य अपराधको राजनीतिक षड्यन्त्र किन? राणा शासनकालदेखि नेपाली शासकहरूको आनी बानी राम्रोसँग बुझेको अङ्ग्रेजले नेपाललाई कमजोर राष्ट्र बनाइराख्न सक्यो भने नेपाललाई अखडा बनाएर पश्चिमी राष्ट्रका भूमिगत गिरोहहरूलाई एसियाको राजनीतिमा, विशेष गरी चीनको राजनीतिमा चलखेल गर्न अनुकूल हुने देखेको धूर्त अङ्ग्रेजले नेपालमा थाई सरकार बनेर नेपाललाई विकास गर्न नदिन आफू देखा नपरी गिरोह मार्फत नेपाली शासकहरूलाई आफ्नो कब्जामा लिएर नेपालमा अकल्पनीय घटना तथा राजनीतिक घटनाहरू घटाइरहेको हुन्छ। विशेष भूमिकाको लागि अन्तर्राष्ट्रिय शक्तिलाई परिचालन गर्दछ। नेपालमा राजनीतिक पार्टीहरूलाई धरो हुन नदिनु, बहुमत र 2/3 सरकार असफल हुनुको मुख्य कारण ब्रिटिस हो। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालबाट युवा तस्करी गर्ने गैर कानुनी ब्रिटिस सैनिक क्याम्प हटाएर नेपालीहरूलाई बहुराष्ट्रिय सेनामा पठाई नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायत विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूको सार्वभौम भूमिमा ब्रिटिसको स्वार्थमा युद्ध लड्न पठाउने घोर आपत्तिजनक पेसालाई नरोकेसम्म सरकारमा बसेर निमुख जनतालाई राष्ट्रवादको नारा दिएर देश र जनताले धान्नै नसक्ने ऋणको भार बोकाएर ताजा जनादेशको नाउँमा चुनाव घोषणा गर्नु देश र जनताको लागि योभन्दा ठुलो अपराध अरू के हुन सक्छ? विभिन्न बाहनामा नेपाल आएका पश्चिमी राष्ट्रका भूमिगत गिरोहहरू सरकारभन्दा शक्तिशाली छन्। नेपालीहरूले पनि यो पेसालाई परम्परादेखि चलिआएको संस्कारको रूपमा लिएको हुनाले वार्ता वा सरकारको कूटनीतिक पहलले ब्रिटिससँगको यो समस्या समाधान हुन सक्दैन। यसका लागि ब्रिटिस सेनाका गैर सैनिक नेपालीहरूलाई देशको मार्फत अन्तर्राष्ट्रिय मुद्दा बनाउनु पर्दछ।
गेसले ब्रिटिससँग माग राखेन, ब्रिटिसलाई चुनौती दियो। ब्रिटिसको सार्वभौमको लागि हजारौं गैर सैनिक नेपालीहरूले रगतको खोलो बगाए, हजारौंले जीवनको बलिदान दिएकाले ब्रिटिस नागरिक सम्मानको अधिकार राख्यो। विश्वको इतिहासमा पहिलो पटक मेरो नेतृत्वमा नेपाली नागरिकले विश्वका साम्राज्यवादीका नायक प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमती शेरी ब्लेयरलाई प्रति घण्टा 500 पाउन्ड फी तिरेर गेसोको वकिलमा नियुक्ति गर्यो। विश्वकी सम्राट महारानीलाई विपक्ष बनाई गोर्खाहरूलाई शोषण गरेको अभियोगमा बेलायतको रोयल कोर्ट अफ जस्टिसमा मुद्दा हालेर विश्वलाई नेपालको परिचय गरायो। मुद्दा जितेर नेपालका शासकहरूले ब्रिटिसलाई बेचेको गोर्खाहरूलाई मुक्ति दिलायो। मुद्दा जितेको दिन सन् 30 सेप्टेम्बर 2008 देखि मात्र गोर्खा ब्रिगेडका नेपालीहरूलाई ब्रिटिस सेनामा समायोजन गरी पेन्सनमा नेपाल आइसकेका भूपू सैनिकहरू बाहेक सेवामा रहेका गोर्खाहरूलाई समानताको अधिकार दिलाएर नेपालको प्रतिष्ठालाई उच्च बनायो। वर्षौंदेखि बदुवा मजदुर बनाएर शोषणमा पारेका गोर्खाहरूलाई अधिकार दिलाइसकेपछि नेपाललाई ब्रिटिसको पन्जाबाट मुक्ति दिलाउने निर्णय गर्यो। प्रथम विश्वयुद्धदेखि अहिले पनि मध्य पूर्व र विश्वको विभिन्न देशहरूमा युद्ध लडिरहेका ब्रिटिस सेनाका नेपालीहरू गैर सैनिक हुन्। यी नेपालीहरू ब्रिटिसको वैधानिक सेना हुनको लागि नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्दछ। यस बाहेक सन्धि सम्झौता वा दुवै देशको संसदले पारित गरे पनि वैधानिक सेना हुन सक्दैन। यो पेशा श्रम होइन। एक देशका नागरिक दोस्रो देशको सेनामा गएर तेस्रो राष्ट्रको सार्वभौम भूमिमा युद्ध लड्न जाने गैर कानुनी पेशा हो। गोर्खा पोलिसी ब्रिटिस संसदले बनाएको हो भने ब्रिटिस संसद मानव अधिकारवादी होइन, जातिवादी संसद हो। आफ्ना राष्ट्र सेवक गोर्खाहरूलाई रङ्गको आधारमा छुट्टै कानुन बनाएर शोषण गर्यो, विश्वमा मानव व्यापार गर्यो, गैर सैनिक नेपालीहरूलाई युद्धमा मानव ढाल बनाएर 80,000 भन्दा बढी गोर्खाहरूलाई नरसंहार गरी बेपत्ता बनायो। यो संसद नेपालीहरूको रक्तको पिपासु जातिवादी शैतान संसद हो। ब्रिटिस संसदलाई चुनौती दिन्छु, यसको खण्डन गरोस्। म यहाँ मात्रै बोल्दिनँ, संयुक्त राष्ट्र सङ्घमा गएर विश्व सामु यो शब्द बोल्छु। गोर्खा पोलिसी हाकिमले बनाएको हो भने गोर्खा ब्रिगेड अवैध संस्था हो। अवैध संस्थामा साधारण नागरिकलाई भर्ती गरी युद्धमा प्रयोग गर्न पाइँदैन, गरेमा नरसंहारको अपराध हुन्छ। यही अभियोगमा ब्रिटिसलाई अन्तर्राष्ट्रिय सम्बन्धित निकायमा मुद्दा हाली विश्वको पनि समर्थन लिएर विभिन्न युद्धहरूमा नरसंहार गरिएका हजारौं नेपालीहरूको मानवीय क्षतिपूर्ति सहित नेपाललाई ब्रिटिसको चङ्गुलबाट मुक्ति दिलाउने मुख्य लक्ष्य राखी मेरो नेतृत्वको देशहरूले प्रमाणको रूपमा विश्वलाई देखाउन युद्धमा हामी बेपत्ता पारिएका नेपालका जाति तथा जनजातिहरूका हजारौं पिता पुर्खाहरूको चिर शान्ति तथा सम्झनामा गोर्खा समाधि निर्माण गर्ने निर्णय गरेका हौं। गोर्खा समाधिलाई अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी विशेष ढङ्गले निर्माण गरिएन भने विदेशी पर्यटक र भिआइपीहरू आउँदैन। भिआइपीहरू आएनन् भने समाधिको औचित्य रहँदैन। त्यसकारण नेपालका ख्याति प्राप्त इन्जिनियर शङ्खनाथ रिमलज्यूले गुरु योजनाको डिजाइन तयार गर्नुभयो र भन्नुभयो विश्वमा ब्रिटिसले कहीँ पनि शिर निहुराएको छैन, यो समाधिमा आएर उसको शिर निहुरिनु पर्ने गरी डिजाइन गर्छु र भोलिका सन्तानहरूलाई एउटा कीर्ति छाडिराख्यो भने प्रतिज्ञा गर्नुभयो। निर्माणलाई 5 चरणमा विभाजन गरेका छौँ। 1. विभिन्न युद्धहरूमा नरसंहार गरेर अहिलेसम्म बेपत्ता पारिएका 80,000 भन्दा बढी नेपालीहरूको चिर शान्तिका लागि गोर्खा समाधि। 2. बहुजातीय सङ्ग्रहालय। 3. बहुजातीय सांस्कृतिक ग्राम। 4. नेपालको सबभन्दा अग्लो गोर्खा टावर। 5. विश्वका पर्यटकहरूको आकर्षक सुस्त गतिमा चल्ने 5 डब्बाको पहाडी रेल
सम्पूर्ण विवरण अवधारणा पत्रमा उल्लेख छ। सम्पूर्ण योजनालाई सम्पन्न गर्न अनुमानित बजेट रु 10 अर्बको हो। सरकारको पैसा लिएमा षड्यन्त्र हुने भएकाले नेपाल र ब्रिटिस सरकारको पैसा नलिने निर्णय गरिएको छ। यो रकमको व्यवस्थापन गर्न सक्ने सामर्थ्य देशको नेतृत्वले राख्दछ। देशले मुद्दा जितेपछि बेलाइ जान पाएका भूपू सैनिकहरूसँग समाधि निर्माणको लागि ऋण भनेर पैसा उठायौँ। रिमालको डिजाइनमा उहाँका सहयोगी इन्जिनियर जीवन प्रसाईको रेखदेखमा गण्डकी प्रदेशको अति रमणीय पर्यटकीय क्षेत्र स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका 1 सालमे डाँडामा करिब 300 रोपनीको क्षेत्रफलमा विश्वको अद्वितीय नेपालको राष्ट्रिय गौरव तथा विश्वको समेत सरोकारको विषय बन्ने बहुउद्देश्य परियोजना गोर्खा समाधि निर्माणको काम 2070 असार 9 गतेदेखि सुरु भयो। ब्रिटिसका प्रधानमन्त्रीलाई देशको चुनौती। ब्रिटिसको सार्वभौमको लागि विश्वमा बहादुर कहलिएर जीवनको बलिदान गरेका गोर्खाहरूको जन्मभूमि नेपालमा ब्रिटिसका कुनै पनि प्रधानमन्त्रीहरूले खुट्टासम्म नटेकेको रहस्यलाई विश्व सामु सार्वजनिक गरिदिन प्रथम चरणको समाधि सम्पन्न भएपछि नेपाल र ब्रिटिसका सम्माननीय प्रधानमन्त्रीज्यूहरूको संयुक्तमा उद्घाटन गर्ने कार्यक्रम राखेको छ। उद्घाटनको कार्यक्रमलाई विश्वमा चर्चाको विषय बनाउन 45 दिन अगावै गैर सैनिक नेपालीहरूलाई मानव ढाल बनाई विश्वयुद्ध जितेपछि नेपाललाई क्षतिपूर्ति दिनुपर्छ भने युद्धमा होमी जातीय नरसंहार गरेका हजारौं गोर्खाहरूको अवस्थाबारे ब्रिटिसले अहिलेसम्म सार्वजनिक गरेको छैन। तिनै गोर्खाहरूको सम्झनामा पीडित भूपू सैनिकहरूको लगानीमा निर्माण गरेको गोर्खा समाधिलाई नेपाल र ब्रिटिसका सम्माननीय प्रधानमन्त्रीज्यूहरूको संयुक्तमा उद्घाटन गर्दैछन् भने संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा विश्व पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कार्यक्रम राखेका छन्। विश्व युद्धमा बहादुर कहलिएका गोर्खाहरू नेपालबाट मानव तस्करी गरिएका गैर सैनिक नेपाली नागरिक थिए भन्ने रहस्य विश्व सामु सार्वजनिक भएपछि ब्रिटिसले विश्व युद्ध जितेको इतिहासमाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ। ब्रिटिस सेनाका नेपालीहरू विश्वको मुद्दा बन्न पुग्दछन् किनभने ब्रिटिसको आदेशमा गैर सैनिक नेपालीहरूले विश्वका हजारौं प्रजातन्त्रका सेनानीहरूलाई मारेका छन्। हजारौं निर्दोष नागरिक मारेका छन्। गोर्खाहरूको कारणले युद्ध हारेका छन्। यति भएपछि विश्वका मिडियाहरूको ध्यान ब्रिटिस सेनाका नेपालीहरूमाथि केन्द्रित हुन्छ। ब्रिटिसका प्रधानमन्त्री नेपाल आए पनि नआए पनि तिनका पुर्खाहरूले नेपाललाई फसाउन खनेको खाल्टोमा ऊ आफै पर्न जान्छ। युद्धमा नरसंहार गरेर बेपत्ता पारेका हजारौं गोर्खाहरूको मानवीय क्षतिपूर्ति दिनुपर्ने हुन्छ। दिन नसके ब्रिटिस सैनिक क्याम्पको झण्डा खोसेर राख्छ। यो घटनाले विश्वमा नेपालको प्रतिष्ठालाई उच्च बनाउँछ। यसपछि नेपाल आफै ब्रिटिसको चङ्गुलबाट मुक्त भई कलङ्क रहित सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल भएर विश्व सामु गौरवको साथ मार्गदर्शनको बाटोमा अग्रसर हुँदै देशको विकास गरी सम्पन्न र समृद्ध हुँदै शक्तिशाली नेपाल भएर दुई विशाल छिमेकी राष्ट्रको बिचमा एउटा गतिशील पुलको रूपमा उपस्थित हुनेछ भन्ने विश्वास गेसो नेतृत्वले लिएका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी शासकहरूबाट बेचिएका अङ्ग्रेजको आमाचक्कर गाली सुन्दा मानसिक सन्तुलन गुमाइसकेका लाहुरेहरूले राष्ट्रको बारे यति ठुलो चिन्ता लिएर नेपालका शासकहरूले ब्रिटिसलाई सुम्पिदिएको नेपालको राष्ट्रिय अस्तित्वलाई फर्काउन सरकारको असहयोग, ब्रिटिसको डरलाग्दो षड्यन्त्र, ममाथिको साङ्घातिक हमला, करोडौं भ्रष्टाचार गरेको आरोप गोर्खा ब्रिगेडका आर्मी चिफ जेनरल काउनले पदमबहादुरलाई भौतिक कारवाही गर्नुपर्छ भने राजा वीरेन्द्रलाई दिएको निवेदन, ब्रिटिसको गुप्तचरले ममाथि गरेको अनुसन्धान, यस्ता षड्यन्त्रहरूको डटेर सामना गर्दै अघि बढ्यो। भूपू सैनिकहरू आफ्नै खर्चमा 27 वर्षसम्म नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दा लडेर मातृभूमिप्रतिको वफादारीको उदाहरण देखाइदियो।
विश्वको पनि समर्थन लिएर नेपाललाई ब्रिटिसको गिद्दे पन्जाबाट मुक्ति दिलाउन भूपू सैनिकहरू करोडौँको लगानीमा निर्माण गरिरहेको बहुचर्चित गोर्खा समाधिलाई इन्जिनियर शङ्खरनाथ रिमलको डिजाइन अनुसार सम्पन्न गर्न दियो भने ब्रिटिसले नेपालमाथि गरेका अनेकौं राजनीतिक अपराधका षड्यन्त्रहरू विश्वसामु छत्ताछुल्ल भएर ब्रिटिसको नुर गिर्नुको साथै नेपाललाई ठुलो मूल्य चुकाउनु पर्ने भएकोले ब्रिटिसको आदेशमा नेपाल सरकारले षड्यन्त्रकारी पात्रहरू खडा गरी ऐतिहासिक सम्पदामाथि डाका शैलीमा अतिक्रमण गर्न लगाइयो। ब्रिटिसलाई बचाउन नेपाल सरकारको षड्यन्त्र म योजनाको परिकल्पना गर्ने र गेसो आन्दोलनका चर्चित पदाधिकारीहरूलाई किर्ते माइनोटिङ गरी योजनाबाट हटाएर योजनाको उद्देश्यबारे सामान्य ज्ञान पनि नभएका बेलायतमा बस्ने भूपू सैनिकहरूलाई योजनाको आधिकारिक बनाई गिरो मार्फत जिल्ला प्रशासन कार्यालय स्याङ्जामा गई दर्ता गरेका छन्। जिल्ला प्रशासन कार्यालयमा यस्तो किर्ते माइनोटिङ दर्ता गर्न सक्ने बुद्धि र खुबी गिरोमा बाहेक लाउरीहरूमा हुँदैन। बेलायत बस्ने पुरन्दर गुरुङ र स्थानीय गणेश विकाको नाममा किर्ते निवेदन दर्ता गरी योजनाको नाममा विभिन्न मन्त्रालयबाट रु 5 करोड 80 लाख निकास गरी योजनाको विपरीत डोजरले खाल्टो खनी ढलान गरेर निर्माणाधीन सम्पदामा मन्त्री लगी उद्घाटन समेत गरी भूपू सैनिक र राज्य कोषको करोडौँको रकम हिनाबिना गरेका छन्। म योजनाको आधिकारिक र गुरु योजनाको डिजाइन गर्ने इन्जिनियरलाई कुनै सूचनासम्म नदिई गेसोले निर्माण गरिरहेको योजनामा सरकारले ठेकेदारलाई जिम्मा दिएर प्राविधिक बिना गुणस्तरहीन निर्माण गरी गुरु योजनाको संरचना बिगारिदिएर राष्ट्रिय सार्वभौमको अस्तित्वसँग सम्बन्ध रहेको सम्पदालाई औचित्यहीन बनाइदिएर कुनै पनि विदेशी पर्यटकहरू नआउने बनाइदिएका छन्। सरकारले गरेको राष्ट्रघाती कदमलाई सच्याउन ब्रिटिसलाई चुनौती दिँदै हामी अघि बढ्यौँ। सरकारले नखोजेको इतिहास खोज्यौँ। ब्रिटिसले लुकाइरहेको रहस्यलाई विश्वसामु सार्वजनिक गरी विश्वको पनि समर्थन लिएर नेपाललाई ब्रिटिस साम्राज्यवादीको चङ्गुलबाट मुक्ति दिलाएर भोलिका सन्तानहरूलाई कसैसँग नजोकी गतिशील मार्गदर्शनको अग्रगति बाटो देखाइराख्ने मुख्य लक्ष्य राखी युद्धमा नरसंहार गरी बेपत्ता पारेको 80,000 भन्दा बढी नेपालीहरूको सम्झनामा गोर्खा समाजले निर्माण गर्ने निर्णय गरेका हौँ। नेपाल सरकारले आफ्नो स्वार्थको लागि ब्रिटिसलाई सुम्पिदिएको नेपालको सार्वभौमको अस्तित्वलाई मुक्ति दिलाउन हामी भूपू सैनिकहरूको करोडौँको लगानीमा निर्माण गरिरहेको राष्ट्रिय तथा विश्वको पनि सरकारको विषय रहेको राष्ट्रिय गौरवको सम्पदामाथि सरकारले अतिक्रमण गर्नु भनेको सरकारको लाचारीपन सिवाय अरू के हुन सक्छ? राष्ट्रिय गौरवको राष्ट्रिय सार्वभौमको सवालमा हामी सरकारको आज्ञाकारी रैती बनेर चुप लागेर भन्न सक्दैनौँ। स्वाभिमानी नेपाली नागरिक भएर अघि बढ्छौँ। नेपाललाई ब्रिटिसको मैदान बन्न कुनै पनि हालतमा दिन्नौँ। सरकारले दिए पनि हामी दिन्नौँ। सरकारमा बस्नेहरूले जनतालाई ढाँट्न पाइँदैन। यथार्थ कुरा बताउनु पर्दछ। नेपाली जनतालाई यी कुराहरूको स्पष्ट नगरेसम्म नेपाली जनताले जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाए पनि सुशासन चलाउन सक्दैन। नेपाली भूमिमा युवा तस्करी गर्ने गैर कानुनी ब्रिटिस सैनिक क्याम्प राख्न दिएर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायत विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूको सार्वभौम भूमिमा युद्ध लड्न पठाउने यो नेपाल सरकारको मित्र राष्ट्रहरूप्रतिको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? यो कुराको स्पष्ट नपारेसम्म सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल भनेर जनतालाई ढाँट्न पाइँदैन। ब्रिटिस सेनाका नेपालीहरू युद्ध लड्ने सैनिक हैसियत नभएका नेपाली नागरिक हुन्। युद्ध लड्ने सैनिक हैसियत नभएका
साधारण नागरिकलाई युद्धहरूमा प्रयोग गर्न पाइँदैन, गरेमा जातीय नरसंहारको अपराध हुन्छ भन्ने कुरा सरकारलाई थाहा हुनु जरुरी छ कि छैन? राष्ट्रको यस्तो नाजुक अवस्थामा निर्माण गरेको नेपालको संविधानको संवैधानिक हैसियत के हुन्छ? ब्रिटिससँगको यो समस्या समाधान नगरेसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनै सक्दैन। देशले ब्रिटिससँगको यही समस्या समाधान गर्नका लागि बहुउद्देशीय गोर्खा समाज निर्माण गर्ने निर्णय गरेका हुन्। गैर सैनिक नेपाली नागरिकलाई प्रथम र दोस्रो विश्व युद्धहरूमा मानव ढाल बनाई जातीय नरसंहार गरी बेपत्ता पारेको अभियोगमा ब्रिटिसलाई अन्तर्राष्ट्रिय सम्बन्धित निकायमा मुद्दा हालेर नेपाललाई ब्रिटिसको चङ्गुलबाट मुक्ति दिलाउन भूपू सैनिकहरूको लगानीमा निर्माण गरिरहेको सम्पदालाई सरकारले राज्य कोषबाट यति ठुलो रकम निकास गरी राष्ट्रिय गौरवको योजनामाथि डाका शैलीमा अतिक्रमण गर्न योभन्दा लज्जास्पद अरू के हुन सक्छ? सरकारले योजनामाथि अतिक्रमण गर्नुपर्ने कारण जनसमक्ष सार्वजनिक नगरेसम्म बाँकी रहेको 4 चरणको निर्माणलाई अगाडि बढाउन नसकिने भएकोले योजनालाई इन्जिनियर शङ्खनाथ रिमलज्यूको गुरु योजना अनुसार सम्पन्न गरी नेपाललाई ब्रिटिसको चङ्गुलबाट मुक्ति दिलाएर सार्वभौम राष्ट्र नेपालको स्वाभिमानी नागरिक भएर विश्व सामु गौरव गर्ने कि नेपाललाई यथा स्थितिमा राखेर भोका नाङ्गा जनतालाई रैती सम्झेर राष्ट्रवादको नारा दिएर देशमा लुट मचाइरहने भन्ने सम्बन्धमा जनसमक्ष सार्वजनिक गर्न 3 महिनाभित्र प्राविधिक सहितको सर्वपक्षीय समिति गठन गरी पाऊँ भनी सम्माननीय प्रधानमन्त्रीज्यूमा निवेदन गर्दछु। सरकारबाट समिति गठन नगरेमा युद्ध लड्ने सैनिक हैसियत नभएका नेपाली नागरिकलाई युद्धमा हुने जातीय नरसंहार गरी बेपत्ता पार्ने मानव विरोधी अपराध गरेको अभियोगमा नेपाल र ब्रिटिस सरकार विरुद्ध अन्तर्राष्ट्रिय सम्बन्धित निकायमा मुद्दा हालेर संयुक्त राष्ट्रसङ्घमा विश्व अभियान सञ्चालन गर्ने कार्यक्रम रहेको ब्यौरा पनि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निवेदन गर्दछु। धन्यवाद। निवेदक पदमबहादुर गुरुङ, संरक्षक गोर्खा भूपू सैनिक सङ्घ तथा सभापति गोर्खा स्मारक ट्रस्ट सालमी डाँडा। धन्यवाद। यसपछि